प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्ने न्यायाधीशहरूको बैठकको निष्कर्ष राणा पदमा कायम रहँदा न्यायपालिकाको गरिमामा आँचाउने विश्लेषण झापाबाट पाँचथर जाँदै गरेको बस शान्तिपुरमा दुर्घटना 65 जना यात्रुमध्ये 4 जनाको मृत्यु 61 जनाको उपचार जारी अमेरिकी खोप फाइजर नेपाल भित्रियो आजै नेपाललाई खोप हस्तान्तरण 1,620 डोज खोप 12 वर्ष माथिका र दीर्घ रोगीलाई दिने तयारी नेपालमा सोमबार 776 जनामा कोरोना संक्रमण पुष्टि थप 13 जनाको मृत्यु 501 जना संक्रमण मुक्त सोमबारका लागि आह्वान गरिएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित एमालेले वडा र स्थानीय तहको अधिवेशनका कारण बैठक स्थगित गरिएको भनाए राजनैतिक दलहरूबीच सहमति भए मात्रै एमसिसी पास गरिने परराष्ट्र मन्त्री खड्गाको प्रस्तुति प्रतिपक्षमा रहेका दलहरूसँग सहमति भए तत्कालै पास गर्ने भनाए नेकपा एमालेको 10 महाधिवेशनको उद्घाटन नारायणी नदी किनारमा हुने बन्द सत्र भने सौराहामा हुने चालु आर्थिक वर्ष 2078-79 सार्वजनिक खर्चलाई मितव्ययी बनाउन अर्थ मन्त्रालयले तोक्यो मापदण्ड सरकारी खर्चमा बोझ बतेर गर्न रोक 5 वर्ष मुनिका बालबालिकालाई आज पनि भिटामिन ए खुवाइँदै खोप केन्द्रहरूमा लगेर भिटामिन खुवाउन स्वास्थ्य मन्त्रालयको आग्रह मध्य पहाडी लोकमार्गको सिन्धुली सडक खण्डमा पहिरो जाँदा सडक अवरुद्ध पहिरो हटाउन समय लाग्ने जिल्ला प्रहरी कार्यालय सिन्धुलीको भनाई बेमौसमी वर्षाका कारण बागमती प्रदेशमा 5,81,00,000 रुपियाँ बराबरको धान खेती नष्ट 2068.6 मेट्रिक टन धान क्षति प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका प्रतिनिधिबीच छलफल बालुवाटारको छलफलमा आगामी निर्वाचनको तयारी लगायतका विषयमा कुराकानी बाढीले बगाएर जुम्लाको नेत्रज्योति माध्यमिक विद्यालय बगरमा परिणत निरन्तर वर्षाका कारण नदीमा आएको बाढीले विद्यालय बगाएपछि पठन पाठन ठप्प बेमौसमी वर्षाका कारण आएको पहिरोले अवरुद्ध बनेका सुदूरपश्चिमका सडक अझै खुलेन डोटी डडेलधुरा दार्चुला र बजाङका पहिरोका कारण अवरुद्ध बनेको सडक राजमार्ग सञ्चालन हुन नसक्दा सर्वसाधारणलाई सास्ते नेप्सेमा उच्च अङ्कको सुधार भएसँगै नेप्सेमा हरियाली बजार 87.63 अङ्कले बढ्दा कारोबार रकममा पनि सुधार नेपाल राष्ट्र ब्याङ्कद्वारा अटेर गर्ने वित्तीय संस्थालाई कारवाही कर्जा स्रोत परिचालनको अनुपात सन्तुलन नगर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जरिवाना स्थानीय बजारमा सोमबार सुनको मूल्यमा सामान्य वृद्धि प्रतितोला 300 रुपियाँले बढेर 92,400 रुपियाँमा कारोबार शिखरबार बुदो कैडोको पहिलो संस्करण कार्तिक 11 देखि 13 हुने काठमाडौँको बसन्तपुर डबलीमा हुने प्रतियोगिता पुरुष तथा महिला दुवै विधामा खुला प्रतिस्पर्धा हुने T20 विश्वकपमा स्कटल्यान्ड र अफगानिस्तान भेट्दै दुवै टोली आजको खेलमा जित हात पार्दै 2 अङ्क हात पार्ने दाउमा झापाको कन्काई नगरपालिका उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगिताको दोस्रो चरणमा प्रवेश बागमती लिगबाट बाहिरियो हङकङमा एमनेस्टी इन्टरनेसनलको सम्पर्क कार्यालय बन्द हङकङले हालै जारी गरेको राष्ट्रिय सुरक्षा कानुनका कारण आफ्नो सम्पर्क कार्यालय बन्द गरेको एमनेस्टीले दियो जानकारी सुडानका प्रधानमन्त्री अब्दुल्ला हामदोक सहित मन्त्रीहरू सेनाको नियन्त्रणमा सैनिकको भएको हुन सक्ने आशंका म्यानमारमा विद्यार्थी आन्दोलनका क्रममा चर्चामा रहेका अभियन्ता को जिमी पक्राउ सन् 1988 चर्चामा रहेका जिमी सेना विरोधी आन्दोलन चर्काएको आरोप र रुसमा कोरोना संक्रमण दर बढेपछि पुनः निषेधाज्ञा लगाइने आगामी नोभेम्बर 7 देखि 30 सम्मका लागि सेन्ट पिटर्सबर्ग सहित मुख्य सहरहरूमा निषेधाज्ञा लगाउने घोषणा